नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, न्याय हराएको यो देशका निरीह नागरिक तपाईँ हामी, एउटी बालिकाको आफ्नै टोल छिमेकमा बलात्कारपछि हत्या हुन्छ, त्यसको अनुसन्धान गरी अपराधीलाई कानुनी कटघारामा ल्याउने तर्फ होइन, अपराधका प्रमाणहरू मेटाउने खेलमा लाग्छ हाम्रो प्रहरी प्रशासन। कञ्चनपुरकी निर्मला पन्त हत्याको यो मुद्दा त्यति बेलासम्म सेलाउने छैन जति बेला अपराधीहरू पक्राउ पर्ने छैनन्। निर्मला बाँचेको भए सायद भन्थिन् होला ती नरपिचासहरू को थिए। त्यही डरले घाँटी निमोठिएको थियो उनको। हामी यही समाजका नागरिक हौँ जहाँ दिनदिनै हाम्रा छोरी चेलीहरू निर्मलाको जस्तै नियति भोग्न बाध्य छ। निर्मलालाई त अपराधीहरूले मारे, तर निर्मलाकै जस्तो पीडा सहेर पनि बाँचेका कोही छन् भने कस्तो होला त्यो जीवन। सामूहिक बलात्कारमा परेर पनि अपराधीहरूले मरी भनेर फालिदिँदा पनि, अनि बलात्कारी को को थिए भनेर चिन्दा पनि न्याय नपाएकी एउटी युवतीको कथा लिएर उपस्थित भएका छौँ आज, जुन कथा निर्मलाको न्यायको लागि भएको प्रदर्शनबाट सुरु हुन्छ। आजभन्दा ठिक 70 दिन अघि कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछि विभत्स हत्या भयो। हत्या जति विभत्स थियो त्यो भन्दा बढी रहस्यमय बन्न पुग्यो। त्यही अपराधको अनुसन्धान गर्नका लागि झन्डै आधा दर्जन छानबिन समिति गठन भए, तर अनुसन्धानका नाममा भएका सबै प्रयास औपचारिकतामै सीमित बन्न पुग्यो। अर्कोतिर निर्मलालाई न्यायका लागि देशैभरिका विभिन्न सङ्घ संस्था तथा नागरिक अहिले पनि सडकमा छन्। निर्मला हत्यामा अनुसन्धानको सुरुवाती दिनबाटै प्रमाण मेटाउने र शङ्कास्पद गतिविधि गर्ने काम भयो प्रहरीबाटै। त्यसैले संचार माध्यमदेखि नागरिक समाजसम्म सबैले अनुसन्धानमा भएका कमजोरीबारे प्रश्न उठाइरहे र सम्बन्धित निकायसँग जवाफ मागिरहे। निर्मलाका लागि यसरी देशैभरिबाट आवाज बुलन्द भइरहँदा हामी पनि त्यसको खबर बनाउन जुटिरहेका छौँ स्वाभाविक रूपमा। सो क्रममा केही दिन अघि हामी काठमाडौँको बानेश्वरमा भइरहेको कोर सभाको रिपोर्टिङका लागि पुग्यौँ, जहाँ न्याय मागिरहेका धेरै अनुहारहरूमध्ये एउटा अनुहारले खास छोयो हामीलाई। केही कुरा साट्न चाहिरहेकी थिइन् उनी। हामी सामु उनले भन्न थालिन्, मेरो नाम उर्मिला पोखरेल हो, म ललितपुरबाट आएकी हुँ, मेरी आफ्नै छोरीलाई पनि न्याय दिलाउनु छ। अब छोरीको न्यायको लागि आफू मरे पनि छोरीलाई न्याय दिलाउन सक्छु कि भन्ने एउटा आशले म एउटा आमा भएको भएर होइन, कहाँ गएर न्याय पाउँछ मेरो छोरीले जस्तो लाग्छ म, अनि जहाँ यस्तो छ भन्ने थाहा भयो भने म आउँछु। यिनकी छोरी ललितपुरमा आफ्नै घर नजिक बलात्कारको शिकार भएकी रहेछन्। बलात्कार भएको पनि 9 महिना बितिसकेको रहेछ। बलात्कारी विरुद्ध किटानी जाहेरी दिँदा पनि ती नरपिचासहरूमाथि कारवाही हुन सकेको छैन। कसैले बोल्नु भएको छैन, अब खै अब कसलाई भन्ने कसरी भन्ने, अब आफ्नो गाउँको त कोही अगाडि बढ्नु भएन, कोही उठ्नु भएन होइन। त्यस कारणले अब यहाँ यत्रो महिला दिदी बहिनी भएको ठाउँमा आउनु आएपछि केही न केही मेरो छोरीको लागि पनि न्यायको बाटो पाउँछु कि भनेर म यहाँसम्म आइपुगेको। कोट सभामा निर्मलाको लागि न्याय माग्दै चर्का भाषण भइरहेको थियो। जब हामीले उनको पीडा सुन्यौँ त्यसपछि अलि छेउ लागेर सोध्यौँ, आफ्नै छोरीको बलात्कारी विरुद्ध यहाँ आएर कसरी कारवाही हुन्छ? उनको जवाफ थियो, निर्मला जस्तै मेरी छोरी पनि छ, उसको बलात्कार भयो, प्रहरीमा उजुरी गरे तर कतै सुनवाई भएन। निर्मलाका लागि यति धेरै दिदी बहिनी उत्रनु भएको छ, मेरो छोरीको बारेमा बोलिदिने कोही छैन। तर पनि म जहाँ निर्मलाका लागि न्यायको आन्दोलन हुन्छ त्यहाँ पुग्ने गरेकी छु, मेरो वेदना सुनाउने कोही भेटिन्छ कि भन्ने आश लाग्छ। यहाँ सबै महिला दिदी बहिनीहरूले मलाई पनि साथ दिनुहुन्छ कि भनेर, म जतिपल्ट यहाँ जुलुसहरू भइरहेको छ त्यतिपल्ट उहाँहरूसित सामेल भएको छु। जस्तो आज निर्मला पन्त बहिनीको जस्तो मेरो छोरीको पनि त्यस्तै छ। आज 9 महिना भयो मैले न्याय पाएको छैन होइन,
आज कोही पनि मेरो साथमा छैनन्। आज निर्मला बहिनीको लागि यत्रो सबै उत्रिनु भएको छ, महिला दिदीबहिनी भने आज मेरो छोरीको लागि कोही पनि नभएर म एउटा न्यायको लागि उहाँहरूको पछि पछि जुलुसमा हिँडिरहेको छु। एउटा न्याय मिल्छ कि मेरो छोरीलाई नि भनेर उनको कुराले हामीलाई पनि अवाक बनायो। बलात्कारपछि मरणासन्न अवस्थामा नजिकैको झाडीमा फालिदिएका रहेछन् पापीहरूले यिनकी छोरीलाई। भाग्यवश या दुर्भाग्यवश उनी जिउँदै भेटिइन् र झन्डै 3 सातापछि विक्षिप्त अवस्थामा होस खुल्यो छोरीको। उनको हालत जसले यस्तो बनायो उनीहरूको नाम पनि फटाफट भनिन् उनले। त्यसपछि प्रहरीले पक्राउको नाटक पनि गर्यो तर केही समयपछि त्यत्तिकै छाडियो। जस्तो निर्मला पन्त बहिनीको छ त्यस्तै मेरो छोरीको अवस्था पनि आजभन्दा 9 महिना अगाडि हो। अपराधी फेला पर्दा पनि अपराधीलाई दोषी गरेनन् अथवा खोजेनन्, आज फरार भइरहेछन्। उनीहरू खुला आममा हिँडेका छन्, मैले पनि न्याय पाएको छैन, अदालतले पनि कहीँ गएर न्याय दिएन। त्यसै कारणले मेरा यी महिला दिदी बहिनीहरूले पनि मलाई पनि साथ दिनुहुन्छ कि भनेर आज उहाँहरूसित समर्थ सँगसँगै हिँडेको छु कि। म यहाँ निर्मला बहिनीको कान्ना परेर उहाँहरू यहाँ आएदेखि अनि म पनि सामेल भयो भने मैले पनि न्याय पाउँछ कि भनेर म यहाँसम्म आउँदैछु, म सधैँ आएको छु। आफ्नी बलात्कृत छोरीलाई न्याय दिलाउनका लागि राजधानी काठमाडौँमा जहाँ जहाँ महिला हिंसा विरुद्धको कार्यक्रम वा बलात्कार विरुद्धको कार्यक्रम हुन्छ ती सबै ठाउँमा उर्मिला पोखरेल पनि पुग्छिन्। सुनाउन चाहन्छिन् उनी आफ्नो पीडा सबैसँग, तर अह कसैले चासो नै दिँदैन उनको कुरा सुन्न। हो, बलात्कार विरुद्ध हुने प्रदर्शन र बलात्कारीलाई कारबाहीको माग गर्दै हुने राजधानीका हरेक आन्दोलनमा सहभागी हुँदै आएकी छिन् युटियामा। तर बलात्कारीलाई फाँसीसम्मको सजायको माग गर्दै सडकमा कुर्लनेहरू पनि उनको पीडामा साथ दिन सकिरहेका छैनन्। दर्शकवृन्द, 9 महिना अघि अर्थात् गएको मङ्सिरमा ललितपुरको गोदाम चौरकी एक युवती सामूहिक बलात्कारको शिकार बने, त्यो पनि आफ्नै टोल छिमेकका चिने जानेकै मानिसहरूबाट, जसले उनीमाथि दानवीय र पशुवत अपराध गरे। उनीहरूले त पोल खुल्ने डरले मारेरै फालेका थिए उनलाई। तर संयोग भनौँ या उनको दुर्भाग्य, उनी धुकधुकी सास रहेको अवस्थामा फेला परे र उपचारपछि पहिले जस्तै नभए पनि आंशिक रूपमा ठिक भए। त्यसपछि आफूलाई बलात्कार गर्ने र ज्यान मार्ने प्रयास गर्नेहरू विरुद्ध किटानी जाहेरी पनि दिए, तर पनि न्याय भने पाउन सकिन। दर्शकबिन, एउटा घटना 9 महिना अगाडि यही पुलदेखि 100 मिटर बाँचिरहेको झाडीमा एक महिलाको सामूहिक बलात्कार भएको थियो। तर 9 महिना बितिसक्यो, न त यो घटनाका दोषी फेला पार्न सकेको छ सरकारले, न त पीडित परिवारलाई न्याय दिन नै सकेको छ। अहिलेसम्म पीडित परिवार न्यायका लागि आवाज उठाइरहेको छ, भत्तडिरहेको छ, तर त्यो परिवारको आवाज कसैले सुनिरहेको छैन यति बेला। हो, 9 महिनाभन्दा लामो समय भइसकेको छ, तर अझैसम्म पीडितले न्याय पाउन सकेकी छैनन्। उल्टो उनीसँगै उनका परिवारका सदस्यहरू थप पीडा सहन बाध्य छन्। हामी पनि यथार्थ बुझ्न र पीडितका आफन्त भेट्नका लागि उनको घर पुग्यौँ र पीडित परिवारका सदस्यको यस्तो गुनासो सुन्यौँ कि यति जघन्य अपराधमा पनि प्रहरी प्रशासनले एउटा एउटा बहानाबाजी गर्दै आइरहेको छ। एउटी आमा जो आफ्नी बलात्कृत छोरीको न्यायका लागि हार गुहार गरिरहेकी छिन्, तर उनको बिलौनामा कोही पनि संवेदनशील बनेका छैनन्, अनि कसरी सम्हालिएकी हुलिन् उनी? सर, म पनि हेर्न त मैले कति ठाउँमा मैले सकेको चाहिँ होइन, म कहाँ जाने, के गर्ने, कसो गरौँ, म भौतारेर हिँडिरहेछु। अब पुलिस चौकीमा नि कति गइयो हेर्नुहोस्। पहिला सुरु सुरुमा उहाँहरूले हामीलाई चाहिँ खास चुनाव भन्नुभयो, चुनाव आयो तपाईँको केस बिस्तारै हेर्छौँ, चुनावको पछि हो यो केस हामीले ऊ गर्ने भन्नुभयो होइन। चुनाव आयो भन्नुभयो, अनि तिनीहरूलाई त अझ छोटो होसासित यो व्यक्ति भने सिकाउन भयो, अनि तारिकमा छोड्छौँ हामी, यिनीहरूलाई राख्न मिल्दैन भन्नुभयो सात वर्षको लिए।
त्यहाँबाट त्यहाँ उहाँलाई छोडे छोड्न पाइँदैन भने चुनाव पछि अब भोट गर्ने भन्नुभयो, भोट गर्न अनि हामी गयौँ किन यो केस हेर्नुहुन्न, किन खोजी गर्नुहुन्न, होइन मेरो छोरीले न्याय पाउने नपाउने भने चौकी त धाएँ हामी हेर्ने, होइन तपाईँहरू पर्खिनुहोस् हाम्रो पुरै यहाँ मान्छे हुनुहुन्न बाहिर बाहिर जानुभएको छ उहाँहरू आउनुहुन्छ अनि हामी अगाडि बढाउँछौँ भने त्यहाँ गएपछि उनीहरू अब त्यही हो अन्त उहाँहरूले अन्त अनि हामीले भनेन अन्त खोज्नुभन्दा अब हस्पिटलमै बिरामीलाई नै घचघचाइरहनु भयो घचघचाइरहनु भयो होइन मैले भने यति तपाईँहरूले पनि त मेरो छोरीको सबुत केही खोज्नु पऱ्यो नि त्यस्तो घटना घटेको ठाउँमा त केही होला नि सानो होइन केही खोज्नुहोस् अब उहाँहरूले भने डेली टेस्टमा त गर्ने भन्नुभयो पछि चाहिँ होइन सुरुमा त अब त्यो फिङ्गरप्रिन्टहरू ढुङ्गाले हानेको अब कपडा च्यातेको भनौँ न कपडाहरू फ्यालिएको उसको ब्यागहरू पर्सहरूमा 3,000 थियो अरे थिचेर झिक्ने पर्स थियो त्यो त्यसको पनि त केही आउँछ होला नि सबभन्दा केही पनि आउन्न भन्यो साटोपटले कस्तो विडम्बना रक्षक नै भक्षक भएपछि के भन्ने गत मङ्सिर 3 गते बिहान तोरीबारीमा बेहोस अवस्थामा फेला परेकी युवतीको निकै दिनपछि होस आएको थियो अपराधीहरूले त उनलाई मारेरै फालेका थिए तर बाँच्न लेखेको थियो सायद शरीरमा दर्जनौ टाँका लगाएर पनि कैयौँ घाउहरू कहिल्यै निको नहुने गरी लाग्दा पनि उनी पीडा सहेर न्यायका लागि लड्नु थियो सायद तर यस्तो लडाईँ जुन लडाईँमा उनी र उनको परिवारले आशा गरेको ठाउँबाटै साथ पाइरहेका छैनन् अदालतमा जान्छ अदालतमा जानुस् भन्नु अब अदालत पुर्यायो अदालत पुर्याएपछि हामीलाई थाहै छैन उहाँहरूलाई अब पहिला बोलायो तारिकमा बोलाएछ के सोध्यो के गर्यो एकैचोटि ल उनीहरू त तारिकमा छोडियो अरे भन् त्यो भनेपछि मलाई एकदम डाहा भयो क्या आज मेरो छोरी यस्तो घटना स्वयं यो व्यक्ति भन्दाखेरि पनि उनीहरू कसरी तारिकमा छोडिए भने अनि चौकी पुलिसलाई फोन गरेर सोद्धाखेरि अब खोइ थाहा भएन म गएको थिइनँ तारिकमा छोड्यो अरे भन्नुभयो अनि अब हामी के गर्ने त फेरि चौकीमा गयौँ भोलिपल्ट अब के गर्ने सर किन छोड्यो किन यस्तो अपराधीलाई कसरी छोड्नुभयो भन्दाखेरि त्यो त अब हामीलाई थाहा छैन हामीले केस अदालत पुर्याइदिइसक्यौँ उहाँ जानुहोस् भन्नु जबरजस्तीकरणी तथा ज्यान मार्ने उद्योग मुद्दाका अभियुक्तहरू रघु सिलवाल विशाल दोषकार्की र पवन कुँवर कानुनको दायरामा छैनन् अहिले तत्कालीन जिल्ला न्यायाधीश बाल मुकुन्द दवाडीको एकल इजलासले साधारण तारिखमा रिहा गर्ने आदेश दिएपछि उनीहरू फरार भइसकेका छन् यो मुद्दामा उच्च अदालत पाटनले 25 माघमा अभियुक्तहरूलाई थुनामा राख्न आदेश दिएको थियो तर उनीहरू अझै फरार छन् त्यससँगै आफ्नो टोल छिमेक र समाजसँगको भरोसा पनि टुटेको छ कारण समाजकै सदस्यहरू पनि उनीहरूको साथ दिने आँट गरिरहेका छैनन् बरु उल्टै पीडित परिवार विस्थापित बन्नुपर्ने अवस्था सिर्जना भएको छ 20 वर्ष भयो यो खाएको नुन बच्चाहरू चाहिँ यहाँ सुरक्षित छैन त्यही भएर हामीले बच्चाहरू चाहिँ पठायौँ अब हामी बुढाबुढीको लागि पनि अहिले बोल्नुभन्दा नबोल्नु नै ठिक छ यहाँ हामीलाई जिउँदो राख्दैन नबोली बस्या भएर हामी टिकेका छौँ हाम्रो कारणै हुने कुरा भयो त्यो त हामीले जे गरे पनि त्यसलाई बदल्न सक्दैनौँ तर न्याय त हामीले पाउनुपर्छ त्यो हाम्रो त्यो बालक बच्चा त्यो निर्दोषले न्याय पाउनै पर्छ त्यसलाई त्यतिसम्म गर्ने हो उसले के बिगारेको छ उसले बिगारे भए ठिक थियो न उसले चिन्नु न उसले जान्नु उसलाई त्यतिसम्म गर्न पाइन्छ न्याय त पाउनै पर्छ सर न्याय पाउनै पर्छ जब बेहोस अवस्थामा फेला परेकी आफ्नी छोरीको होस खुल्यो त्यति बेला उनले आफूलाई बलात्कार गर्ने मानिसको नाम किटानका साथ लिएकी थिए उनलाई अहिले पनि थाहा छ ती नामहरू र अहिले पनि चिन्छिन् ती अनुहारहरू उनीहरूलाई प्रहरीले पक्राउ नगरेको पनि होइन अदालतले नै साधारण तारिखमा छाडिदियो अनि अभियुक्तहरू फरार छन् यहाँ चाहिँ नि पीडितहरू चाहिँ नि उहाँहरू हुनुभयो यहाँ अब अहिलेसम्म चाहिँ नि प्रहरीले चाहिँ नि उहाँहरूले एकपल्ट छानबिनलाई लगाए चाहिँ नि यहीँकै गाउँकै बासिन्दाहरूले जानुभयो है त्यो कारणले चाहिँ नि अब यो गाउँको चाहिँ नि उहाँहरूलाई चाहिँ नि त्यो समर्थनै छैन हामी 1-2 जनाले चाहिँ नि अब आउँछौँ उहाँहरूलाई चाहिँ नि सल्लाह सुझाव दिन्छौँ त्योभन्दा चाहिँ नि अर्थ चाहिँ नि उहाँहरूलाई चाहिँ नि समर्थनै भएन अब रह्यो कुरा चाहिँ नि उहाँहरू चाहिँ नि अब यहीँ नेपाली हो नेपाली भएर डराउनु पर्ने आवश्यकता त छैन छैन होइन अब कानुन त चाहिँ नि कानुनी हिसाबबाट पनि अब के भयो कसो भयो भन्ने कुरा चाहिँ नि अब उनीहरू चाहिँ अहिले अब प्रार अब भनौँ प्रारै भनिराखेको छ होइन अब यो यस्तै मेन समस्या चाहिँ नि उहाँको समस्या त्यो भयो अब म यो गाउँकै हो
मैले जान मात्रै गएर उत्रेर पनि भएन। हामीले हेर्दा सरसरी हेर्दा त मुद्दा त त्यसै छ, त्यसरी छ। हामीलाई अब न्याय पाइन्न भन्ने कुरो उदासी त होइन, हामीलाई न्याय चाहिँ पाइएला। अब त्यो मुद्दा नै अब त्यत्तिकै बसमा त्यत्तिकै छ त अब कसलाई गएर समात्ने? कुरो त कस्तो भएछ भने मुद्दा त गएर बसिरहेछ अल्झेर, उनीहरू हो भन्ने कुरो किरान जाहिर त भयो होइन। बुहारीले त किटाइन जारी दियो नि, होइन, दिइसक्यो नि। दिइसकेपछि नि उहाँहरूले चाहिँ अब कसरी त्यो बस गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। अब मुद्दा चाहिँ अब मुद्दा त छँदैछ, अब कसरी चाहिँ सिद्धिने हो, अब न्यायाधीश सरहरूले अब कसरी हेर्ने हो पछि? कस्तो अचम्म, यति गम्भीर मुद्दामा पीडित स्वयंले किटानीका साथ मलाई बलात्कार गर्ने फलाना फलाना हुन् भनेर दिएको जाहेरीमा पनि मुद्दाको अन्तिम किनारा नलाग्दै अदालतले साधारण तारिखमा छाडिदियो। त्यसो त पीडित परिवार त्यसपछि उच्च अदालतको ढोका ढकढक्याउन पनि पुग्यो। उच्च अदालतले अभियुक्तहरूलाई थुनामै राखेर अनुसन्धान गर्न आदेश पनि दियो, तर अदालतको यो आदेश प्रहरीले कार्यान्वयन गरेको छैन अनि अभियुक्तहरू फरार रहेका छन् भनिएको छ। अदालतको अन्तिम फैसला आउँदासम्म सजायको पूरा भागीदार बन्नुपर्ने डरले भित्रभित्रै सेटिङ मिलाइएको आशंका छ पीडित परिवारको। हुन त अपराधी नहुम्क्युन् भनेर उनीहरूले उच्च अदालतमा पनि उजुरी गरे। उच्च अदालतले जिल्ला अदालतको निर्णय बदर पनि गर्यो, तर त्यति बेलासम्म अपराधीहरू फरार भइसकेका थिए। त्यसो त अभियुक्तहरूको डिएनए परीक्षण भएको र त्यसको नेगेटिभ रिपोर्ट आएको पनि भनिएको छ, तर त्यसो हो भने उनीहरू किन भागिरहेका छन्, किन फरार छन्? अदालत र प्रशासन सामु आफूहरूलाई निर्दोष करार गराउने अपिल गर्ने आँट किन गर्न सकिरहेका छैनन्? दर्शकवृन्द, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याले निकै ठुलो तरङ्ग ल्याएको छ र यो देशको प्रहरी प्रशासनदेखि राजनीतिक नेतृत्वको नियत र क्षमतामा समेत प्रश्नको विषय बनेको छ। तर निर्मलाको मुद्दाले उब्जाएका प्रश्नहरूभन्दा पनि भयङ्कर छ देशको यथार्थ। कैयौँ निर्मलाहरू दिनदिनै बलात्कृत भइरहेका छन् र उनीहरूको आत्माले न्याय पाउन सकिरहेको छैन। ललितपुरकी एउटी युवती त्यसकै उदाहरण हुन् जसले कानुनभन्दा अपराधी बलियो रहेछन् भन्ने दृष्टान्त पेश गरेको छ। नौ महिना भन्दा बढी समय भइसकेको छ ललितपुरकी एक युवती बलात्कारको शिकार बनेको, र त्यति नै समय भइसकेको छ पीडित परिवार न्यायको लागि भौतारी रहेको पनि। नौ महिनासम्म त्यो परिवारले न्याय पाउन सकेको छैन, कस्तो विडम्बना! आज न्याय माग्दा माग्दा न्यायको खोजीमा भौतारिरहेको परिवार आफू बसेको आफू जन्मेको ठाउँ नै छोड्नुपर्ने अवस्थामा बसिरहेको छ। त्यसो त यो बीचमा अभियुक्तलाई सफाई दिनेदेखि पुनः पक्राउ गर्न आदेश दिनेसम्मको काम भएको छ। ललितपुरको गोदाम चौरमा भएको सामूहिक बलात्कारका 3 आरोपीलाई उच्च अदालतले थुनामा राख्ने आदेश नै दिएको थियो, तर प्रहरीले अझै पनि पक्राउ गर्न सकेको छैन। जब पीडित परिवारको गुनासो सुन्यौँ, हामीले यसबारे यथार्थ बताइदिन प्रहरीसँग अनुरोध गर्यौँ। मुद्दाका चाहिँ अब सम्पूर्ण अनुसन्धान प्रक्रियाहरू पुरा गरिसकेपछि मुद्दामा प्रतिवादी कायम गरी प्रतिवादी कायम गरेका व्यक्तिहरूलाई जिल्ला सरकारी वकिल मार्फत जिल्ला अदालतमा सामान्य जिल्ला अदालतमा हामीले पेश गऱ्यौँ र जिल्ला अदालतको त्यतिखेर अब थुन्चेक बस हुँदाखेरि जिल्ला अदालतले चाहिँ यो पुस 26 गतेको निर्णयअनुसार नै तारिकमा राखेर पूर्वपक्ष गर्ने भन्ने आदेश भयो र त्यस आदेशलाई चाहिँ अब हामीले फेरि अब पुनर्वेदन जानेतर्फ चाहिँ हामीले ऊ गरेर सरकारी वकिल समक्ष अनुरोध गरेका थियौँ र त्यो मुद्दालाई हामीले पुनरावेदनमा गएका थियौँ र पुनरावेदन अदालतले पनि पुनर्वेदन अदालतको आदेशले 74 साल माघ 25 गते थुनामा राखी पूर्वपक्ष गर्नु भन्ने आदेश भयो र त्यसपछि ती प्रतिवादीहरू कायम गरेका प्रतिवादीहरू
फरार भयो र फरार पश्चात तत्काल फरार भएको थियो र फरार पश्चात चाहिँ अब हामीले तीव्र रूपमा चाहिँ अब खोजी कार्य गऱ्यौँ र सबैतिर त्यो खोजी कार्यको लागि हामीले हाम्रा निकायहरू जति पनि छन् ती निकायहरूमा हामीले परिपत्र पनि गऱ्यौँ र हालसम्म त्यो अब खोजी कार्यकै रूपमा रहेको भन्ने कुरा राख्न चाहन्छु। माघ 25 गते उच्च अदालत पाटनले प्राप्त प्रारम्भिक प्रमाणको आधारमा आरोपीलाई थुनामा राख्ने आदेश दिएपछि साधारण तारिकमा रहेका आरोपी रघु सिलवाल, विशाल ध्वज कार्की र पवन कुँवर फरार छन्। अदालतको आदेश पाउने बित्तिकै प्रहरीले आरोपीलाई पक्राउ गर्नुपर्ने हो, तर त्यसो नहुनुमा मिलेमतो रहेको महिला अधिकार कर्मी बताउँछन्। हामीलाई पनि टिचिङ हस्पिटल आएपछि हामी गयौँ, होइन, हामीलाई पनि त्यसपछि थाहा भयो, किनभने अब कसैले रिपोर्ट नगर्दाखेरि त हामीलाई पनि थाहा हुने कुरा भएन। त्यहाँ गएपछि हामीले सङ्कुरा गऱ्यौँ र उहाँहरूले अब हामीले त्यसलाई अलिकति अझै उठाउँ, हामी भन्दाखेरि म महिला मानव अधिकार रक्षक सञ्जाल ओरेकबाट हामी टिचिङ हस्पिटलमा गएर हामीले त्यसलाई अलिकति उठाउँ भन्दाखेरि उहाँहरू पहिले मान्नु भएन, होइन, किनभने एकदमै अलिकति जटिल खालको स्थिति छ भनेर भन्ने कुरा भयो। पछि धेरै चरणमा धेरै कुरा भएको छ, कति कुरा भन्न मिल्छ हेर्नुहोस्। अहिले उहाँको यति धेरै उहाँको पीडाहरू छ, भन्नुभएको छ, सेयर गर्नुभएको छ, मसँग व्यक्तिगत होइन तर मेरो वकिलसँग र हाम्रो काउन्सिलरसँग, परामर्श ओरेकको काउन्सिलरसँग त्यो कुरा भएको छ। अनिखेरि त्यसपछि एकदमै उहाँहरू एकदमै डराएको स्थितिमा, परिवार नै डराएको स्थितिमा उहाँहरू हुनुहुन्थ्यो। हुन त महानगरीय प्रहरी वृत्त सादोबाटो फरार आरोपीको लोकेसन ट्रेस गर्नेदेखि उनीहरूको थाथालोमा पनि निगरानी गरिरहेको बताउँछ। तर जानकार भन्छन् प्रहरीले गम्भीर रूपमा अनुसन्धान नगरेकै कारण आजको अवस्था आएको हो। अब तथ्य त सबैको सामु छँदैछ, क्लियरै छ। एउटा महिला आफ्नो उसमा चाहिँ नि पीडित भएर एउटा ज्यानै गुमाइसकेर पुनर्जीवन पाएको अवस्था हो अहिले चाहिँ, जब पीडित हो स्थापित भएको कुरा हो र पीडितले यी पीडकहरू हुन् भनेर पनि पहिचान गरिसकेको कुरा पनि स्थापित हो। यसमा चाहिँ अलिक के भयो भने अनुसन्धानको पाटो अलिकति फितलो हो कि भन्ने चाहिँ यसमा देखिएको छ। किनभने घटना सानो थिएन, धेरै ठुलो घटना थियो। एउटा महिलालाई सामूहिक रूपमा चाहिँ नि भनौँ न ज्यान मार्ने उद्योग पनि भएको छ, बलात्कारको कुरा पनि भएको छ र त्यहाँ चोरी पनि संलग्न, चोरीको पनि आरोप छ यो आरोपीहरूलाई। बलात्कृत युवतीका अनुसार जस जसले उनलाई बलात्कार गरे उनीहरूलाई उनी राम्रोसँग चिन्दछिन्। किटानीका साथ उनले जाहेरी पनि दिएकी हुन्, तर उनीहरूमाथि सुरु भएको कारवाही प्रक्रिया बीचमै तुहाउने गरी जिल्ला अदालत ललितपुरको आदेशमा रिहा भए अभियुक्तहरू। जब प्रहरी प्रशासन र अदालतसँगै आफ्नै टोल छिमेकबाट पनि सहयोग मिलेन, त्यसपछि त्यसै पनि विक्षिप्त पीडित परिवार उक्त ठाउँमा बस्न पनि नसक्ने भए। घटना सम्झदा अहिले पनि पटक पटक झस्किरहन्छन् पीडित युवती। त्यसमाथि अब सेटिङ मिलाएर अपराधीहरू उम्कने भए भन्ने कुराले झनै कुडिएर आउँछ मन। तैपनि निर्मलाको न्यायको लागि उठेको आवाजसँगै आफूहरूले पनि न्याय पाइन्छ कि भन्ने झिनो आशा पलाएको छ। यो कस्तो समाज जहाँ आफ्नै छिमेकका दाजुभाइ समानका मानिसहरू बलात्कार जस्तो जघन्य अपराधमा उत्रिन्छन् र पोल खुल्ने डरले हत्यासम्म गर्न तम्सिन्छ। त्यस्तो अपराधबाट पनि बाँचेकी युवतीले अपराधी विरुद्ध किटानी जाहेरी दिन्छन्, तर कानुनी प्रक्रिया नटुङ्गिँदै अदालतले उनीहरूलाई सामान्य गल्तीमा समातिएका मानिसहरू जस्तो गरी छाड्ने आदेश दिन्छ। अनि प्रहरी प्रशासन पनि उनीहरूलाई फेरि पक्राउ गर्ने आँट गर्न सक्दैन। बलात्कार र हत्या प्रयास मात्रै होइन, अदालत र प्रहरीमाथि समेत प्रश्न उठेको छ यो मुद्दाको विषयलाई लिएर, र यो मुद्दालाई निकै गम्भीर रूपमा लिन सक्नु पर्थ्यो। अदालत तथा प्रशासनले नै यसको जवाफ दिनुपर्छ। अर्कोतर्फ न्याय नपाएर भौतारिएका पीडित परिवारलाई महिला अधिकारका नाममा ठुल्ठुला कुरा गर्नेहरूले साथ दिन सक्नुपर्छ र न्याय दिलाउन सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।